गाइस हामी त भटक्ते मुसाफिर भइरहेछु का जानु जानु भइरहेछ यहाँ चाहिँ के छौ यहाँ भित्र भगवान रहेछ हेलो एभ्रीवन सो आज चाहिँ हाम्रो पोखराको डे 3 सो अहिले चाहिँ हामी दुई जना रेडी भएर निस्किन आटेको छौ घुम्नु लागि अनि त्यही हो अब अहिले जानु भन्दा अगाडि चाहिँ अलिक ढिलो उठे नि त आज हामी अन्त ब्रेकफास्ट गर्न जान आटेको माथि टेरेसमा रहेछ यहाँको ब्रेकफास्ट गर्ने जग्गा रेस्टुरेन्ट अनि रुम सर्भिस पनि हुन्छ यो खोल्नु त भेटिनँ मैले रुम सर्भिस पनि हुन्छ तर हामीलाई चाहिँ माथि जाने खुट्टु रेडी भएर खाइपी गर्ने त्यहाँदेखि चाहिँ घुम्नु जाने भनेर सोचेको होइन ए हाम्रो प्लेट पनि यो चाहिँ हिजो बेलुका खाएको त अन्त यसो राखिदिएको नि अनि त्यो अब चाहिँ हामी ब्रेकफास्ट गर्नु जाने माथि ब्रेकफास्ट गरेर त्यहाँदेखि चाहिँ निस्किन्छौँ हामी सो यही हो तपाईँलाई मैले हिजो देखाइहालेँ रेस्टुरेन्ट चाहिँ होइन हेलो अनि यहाँ चाहिँ बाहिर मलाई चाहिँ यो दामी लाग्यो ओपन रेस्टुरेन्ट रहेछ नि यहाँ चाहिँ बाहिरै पोखराको भ्यू हेर्दै खाने पोखराको यो के भन्छ फेवा लेकको अब यहाँ बसेर चाहिँ खाने गाइस यस्तो मजाले लेकको भ्यू हेर्दै हेर्दै हो अनि हामीले के अर्डर गरेको छु त्यो पहिला मगाइहाल्छु ल अहिले चाहिँ हाम्रो आइसकेको छ यो चक्लेट मोका टेस्ट गर्नु न तपाईँ कस्तो लाग्यो मिठो म पनि टेस्ट गर्छु ल दामी रहेछ चक्लेट मनपर्नेहरूलाई चाहिँ गुलियो मनपर्नेहरूलाई म चाहिँ गुलियो खाँदिनँ नि त त्यस्तो गुलियो मन पर्दैन मलाई चाहिँ कि अनि मिठो चाहिँ मिठो रहेछ यही हो लेक साइड भनेको चाहिँ यो फेवा लेकको छेउमा जुन जुन होटेलमा बस्नुहुन्छ नि तपाईँहरू यहाँ चाहिँ एभाइलेबल गाडीहरू पाउँछ ट्याक्सीहरू पाउँछ अन्त रेन्टमा स्कुटीहरू साइकलहरू सबै रेन्टमा पाउँछ अलिकति कस्टली छ प्राइस चाहिँ अलिकति उयसहरूको चाहिँ अटो फेयर अटो त होइन के अरे ट्याक्सी फेयरहरू अलिकति महँगो रहेछ अनि त्यो लेक साइडमा बस्नुहोस् अनि तपाईँहरूलाई सबै कुरा सुविधा हुन्छ घुम्नु लागि केबल कारदेखि लिएर सपिङ मलदेखि लिएर सबै कुरा सजिलो पर्छ यहाँनिर बस्यो भने चाहिँ हामी चाहिँ ठिक जग्गामा बसेछु होइन एकदम पर्फेक्ट जग्गामा यहाँबाट सबै कुरा भ्याउने अब चाहिँ हामी जाँदैछु त्यो खै के लेक भने झाँक्री लेक छ कि के अरे के लेक अरे घोस्ट लेक अरे न आफ्नो भन्नु न डेभिल फल्स भन्ने जग्गा चाहिँ एकदमै पुरा पानीको फल्स हुन्छ नि अब एकदमै झर्ना त्यो जग्गा रहेछ हामीले पनि युट्युबमा हेरेको सो अब यहाँबाट ब्रेकफास्ट गरेर चाहिँ हामी टेबिल फल्स जान्छ कस्तो छ कहाँ छ यहाँदेखि कति मिनट लाग्छ त्यो पनि तपाईँलाई भनिदिन्छु पोखरा आएपछि चाहिँ घुम्ने जग्गा भनेको चाहिँ त्यही हो अब यहाँबाट ऊ यो महाती पाहाडमा हामी गएको थियो ऊ यो टुप्पोमा त्यसलाई भन्छ केबल कार भएको जग्गा त्यसलाई चाहिँ सारङकोट भन्छ यहाँको फेमस होइन अब सबभन्दा पोखरामा दामी जग्गा भनेको सारङकोट भनेर भनिन्छ त्यहाँ चाहिँ के अरे केबल कारदेखि लिएर बन्जिन जम्पिङ छ बन्जिन जम्पिङ छ साइक्लिङ छ के छ त्यहाँनिर त्यहाँबाट यही हो पोखराको फेवा लेक भन्छ यसलाई फेमस भनेको यही हो होइन यही हो फेवा लेक भनेर फेमस छ यो लेक त्यहाँबाट अर्को चाहिँ मैला लाग्यो अनि त्यो छेउछेउमा चाहिँ मैला रहेछ त्यहाँबाट अर्को चाहिँ के छ भन्दा त्यो हामी जाने अब डेभिल्स फल्स त्यहाँनिर जाने होइन त्यहाँबाट चाहिँ अर्को मार्केटहरू चाहिँ स्ट्रिट मार्केट छ यहाँनिर एउटा रेस्टुरेन्ट छ एरोप्लेनवाला प्लेनवाला रहेछ त्यहाँनिर रेस्टुरेन्ट त्यहाँबाट यही अलिकति यो पोखरामा उयो मेला जस्तो लागेको हुन्छ नि त्यो रोड टिपिङ भएको जग्गा त्यही छ बट मेला होइन लेक साइडमा रोड टिपिङहरू भएको जग्गा छ त्यही हो फेमस रहेछ रातभरि पार्टी हुँदो रहेछ क्लब रहेछ पार्टी हुँदो रहेछ रातभरि होइन अनि त्यही हो पोखरा रमाइलो रहेछ त्यस्तो अब नराम्रो छ होइन दामी छ कस्तो जाडो थियो हिजो अन्त अनि यो चाहिँ हुनु पऱ्यो होइन दामी हुन्छ त्यहाँबाट चाहिँ अलिकति कस्तो हुँदैन तपाईँलाई बाहिर फरेनमा आएको जस्तै हुँदो रहेछ फिल हुन्छ नि नेपालभित्र छु भन्ने खालको चाहिँ हुँदैन रहेछ पोखरा चाहिँ कस्तो हुँदो रहेछ अरे कहाँ जस्तो हुँदो रहेछ अरे यो नेपालमा आएको जस्तो भन्नु न अलिकति दिँदैछ स्विजरल्यान्डमा आएको जस्तै हुँदो रहेछ अरे हौ तर बाहिर आएको जस्तै हुँदो रहेछ नेपालभित्रै छु जस्तो चाहिँ हुँदैन रहेछ स्विजरल्यान्डभित्र या होइन स्विजरल्यान्ड त देखेको छुइनँ मैले तर बाहिरको फिल हुँदो रहेछ बाहिर छु जस्तो क्या अनि त्यो अब खाजा आइहाल्नुहोस् भनेको बोल्दा खाजा आइसकेको छैन हो पर्खिँदा भोक लागिसक्यो हाम्रो चाहिँ आइसकेको छ यो फ्राइड राइस यो चाहिँ के अरे स्प्रिङ रोल कि के भन्यो यो चाहिँ तिनपल्ट खाइछ कि यो उसले हिजो बिहा राति अहिले पता नै किन मन पऱ्यो कति साह्रो अनि मलाई खानु मन थिएन तर अब आइहालेछ के छ नि यो चाहिँ पुरा मन पऱ्यो मलाई हो अनि यो
अन्नपूर्ण हिमालयन रेंज अरे यो ई वाव यो पैसा सुका रहेको छ यहाँ चाहिँ लट बुद्धको रहेछ टेम्पल त्यहाँ चाहिँ सानो बडे स्ट्याचु जस्तो यो चाहिँ हिमालयन हिजो हामी गएको थियौँ नि यस्तो देख्थ्यो हिजो हामी गएकोबाट हिजो चाहिँ बादलले छेकेको थियो नि त ऊ अन्नपूर्ण हिजो हामी गएको थियौँ नि त्यो जग्गा यतिको देख्छ कि क्लियर हिउँ तर हामी चाहिँ त्यो बादलले छेकेर चाहिँ हिउँस्यु बन्नुभएको थियो अनि अब जाँदैछौँ हामी पुरा साउन्ड सुन्नुहुँदैछ नि तपाईँहरूले पनि यो फल्सको यो फल्स त लागेन अरे हो खोल्चा जस्तो लाग्यो अरे हाम्रो उताको सिङ्गीझोडाको खोल्चा जस्तो प्रायः चाहिँ यहाँनिर पुरा यस्तो ब्रिजहरू हुन्छ नि पुलहरू रहेछ नेपालमा चाहिँ त अनि मन्दिरहरू रहेछ पुरा मन्दिर र बुद्धिस्टको टेम्पलहरू जस्तो त्यस्तो रहेछ बेसी चाहिँ ए हो अन्त यस्तो रहेछ हामी चाहिँ आइसकेको छु गाइस यो फल्स भएको जग्गामा
खै मैले त फल चाहिँ देखिन त हो है खोज्नु पर्ने पो रहेछ त है तल जानु पर्ने रहेछ फल चाहिँ त मुनि पो रहेछ फल छ रे खै त पानीहरु ब्लास्टिङ हो काइ टटिङ गर्छ होला जुन यो फल्स चाहिँ हामीले सोचेको थियौँ माथिबाट झर्ना होला भनेर यो फल्स तर यो चाहिँ यस्तो रहेछ नि त खोल्चा पनि कस्तो भन्नु त खाल्टा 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 मुनि हुन्छ नि ख्याप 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 यस्तो खाल्टा खाल्टा भएको हेर देख्छ होला ग्याप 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 भएको खाल्टा रहेछ हुन्छ नि त्यस्तो टाइपको खोल्चा रहेछ हौ फल्स चाहिँ खोल्चामा कन्भर्ट भइसक्यो क्या त्यही भन्नु पर्यो होला नि अब ए यहाँबाट देखाउँछु तपाईँहरूलाई म खै ए यहाँबाट देख्दो रहेछ नि त अन्त ए खोल्चा चाहिँ यहाँबाट देख्दो रहेछ है गाइस फल्स त्यो फोटोमा देख्दाखेरि त पुरा ठुलो होला भनेको थिएँ भरे छैन रहेछ कहाँ खोल्चा पो रहेछ फल्स भनेको त लन्ड हामी चाहिँ ए भित्रभित्र पुरा खाल्टाहरू रहेछ है यस्तोहरू रहेछ है भित्रभित्र पुरा कस्तो लाग्यो फल्स तपाईँलाई कस्तो लाग्यो पुरै वेस्ट अफ मनी रहेछ यहाँ चाहिँ किनभने फल्सै देख्दैन रहेछ फल्स त गएर सुकेर खोल्दा पो भएछ यार यसलाई म डेभिड फल्स होइन डेभिड खोल्चा राख्छु आयो डेभिस नाम चाहिँ डेभिस फल्स अरे डेभिस केही देखेन फल्स जस्तो खोल्चामा बद्लेछ अब यहाँबाट एकछिन हामी घुम्ने रहेछ सायद के छ होला यहाँ हेर्छु तपाईँहरूलाई पनि देखाउँछु तपाईँहरू पोखरामा आयो भने चाहिँ यो डेभिस फल्स नआउनुहोस् केही छैन खोल्चा मात्रै रहेछ खाल्टा मात्रै अँ हेरेर हामी यस्तै हुन्छ आ छि भन्ने मात्रै हुँदो रहेछ अनि समरमा होइन हो रेनी सिजनमा हो रेनी सिजन तपाईँहरू रेनी सिजनमा आउनुभयो भने चाहिँ सायद फल्स भेट्छ होला पानी परेर बर्खामा होइन त्यो चाहिँ के रहेछ हौ ऊ चाहिँ के हो समर हाउस तपाईँ लाग्दैछ नाम हाउडे हाउडेमा फेरि ए हो ए समर हाउसमा चाहिँ के हुन्छ पत्ता नै त हेर्नु पर्यो यो चाहिँ समर हाउस अरे गाइस यहाँ बसेर चाहिँ यस्तो हावा खाने जग्गा रहेछ हौ ए केही छैन रहेछ कि हावा खाने जग्गा रहेछ अन्त नाम अब कपल्सहरूलाई डेटिङ गर्ने जग्गाहरू रहेछ यो चाहिँ गाइस डेटिङ प्लेस थियो रहेछ पहिला किनभने यस्तोहरू पुरा लेखेको रहेछ नि त रुच प्लस बिन मिकनिन प्लस ज्योति यस्तोहरू लेखेको रहेछ पहिला पहिला है यो चाहिँ डेटिङ प्लेस थियो रहेछ पहिला अनि छ होला अझै पनि होइन अनि हामी चाहिँ अर्कोपट्टि जग्गामा जान्छौँ जाउँ यहाँ चाहिँ के छ हौ यहाँभित्र भगवान् रहेछ यहाँ चाहिँ विस माग्ने रहेछ कति गहिरोमा रहेछ भगवान्को यहाँ उयो त्यहाँ चाहिँ पैसा हालेर चाहिँ अनि भगवान्ले प्रे गरेर माग्नु अरे जे चिज माग्छौ पाउँछ अरे मेरो पास त अलरेडी सबै कुरा छ अनि म माग्दिनँ भन्नु पनि भएन होइन मेरो पास अलरेडी सबै कुरा छ त्यही भएर म माग्दिनँ मेरो पास बुढा छ मेरो पास बाउ आमा छ त्यही भएर म यतिमै खुसी छु अनि यहाँ चाहिँ यस्तो टाइपको रहेछ स्ट्याचु रहेछ यहाँ चाहिँ तपाईँको नेवारे ड्रेस होला थाहा छैन कस्तो ड्रेस हो यो म चिन्दिनँ यो चाहिँ नेपालीको ड्रेस हो अनि यहाँ चाहिँ छ टिप्टेन के हो लामा लेप्चाहरूको ड्रेस टाइपको रहेछ स्ट्याचु होइन त्यो चाहिँ बडी बिल्डरको रहेछ है अनि यहाँ पनि छ यो पनि नेपालीहरूकै हो कि म त जातहरू चिन्दिनँ हौ प्रायः त्यहाँ गएर चाहिँ टाउको हालेर साइन्स सिटी भन्छ नि हाम्रो त्यो सिटी साइड साइन्स सिटीतिर त्यस्तो टाउको राखेर चाहिँ फोटो खिच्ने जग्गा रहेछ अनि यहाँबाट निस्केर चाहिँ आउटसाइडमा चाहिँ यस्तो छ बुद्धको टेम्पल रहेछ बुद्धको टेम्पल पनि देखाइदिन्छु तपाईँहरूलाई ल लर्ड बुद्धको टेम्पल यहाँनिर चाहिँ यस्तो छ गाइस भित्र चाहिँ जाँदिनँ म यहाँबाट देखाइदिन्छु तपाईँहरूलाई यहाँ गएर पूजा गर्नु सक्नुहुन्छ अगर तपाईँहरू बुद्धिस्ट छ भने अनि हिन्दू हो भने तपाईँहरू वहाँ गएर पनि कोइन हालेर प्रे गरेर कुछ विस माग्नु सक्नुहुन्छ भगवान्लाई बट म चाहिँ के पनि माग्दिनँ अनि कहाँ गएछ मेरो बुढा फेरि ए ओ मेरो बुढा वहाँ रहेछ कुन चाहिँ टुरिस्टहरूले सोध्दो रहेछ कि पोखरामा आएर यहाँ के घुम्न पाउँछ भनेर तर हामी नै नयाँ मान्छे हो अनि म त कहाँ गएछु मेरो बुढा भन्छु नि उनीहरू पनि हामी यस्तो रहेछ भर्खर आएको रहेछ उनीहरू कि मैले माथि सारङकोट जा भने यहाँ त के छैन तिमीहरू हिन्दू हो भने चाहिँ मन्दिर सन्दिरहरू घुम्नु जाऊ हो अनि हामी चाहिँ आउटसाइड भएको एक्जिट भएको त्यो गेटबाट हो एक्जिट भइसकेपछि यस्तो रहेछ तपाईँ लाउने यो लाउने यस्तो के नेपाली ड्रेसहरू नेपाली पोसाक लाउने म किनिदिन्छु तपाईँलाई नलाउने ठिक छ त्यसो भए
मेरो पैसा त बाच्ने हैन कि ढाका टोपी लाउने तपाई आयो सो गाइस त्यो अब चाहिँ हामी यति नै रहेछ डेविस फल्स मा यो अलिकति शपिंग हरको मार्केट छ त्यहाँबाट त्यो भित्र अलिकति घुम्ने जग्गा सो हामी चाहिँ अब यहाँबाट बाहिर निस्केको अनि अघिको त्यो बहिनीले फेरि भन्दैछ हामीलाई निस्किँदा खेरि त्यो मेडिटेशन गर्ने त्यो उयो थियो के रे डेविस फल्स मेडिटेशन गर्ने त्यो बोल छ त्यो लानु भनेर भन्दैछ ए यो चाहिँ मेडिटेशन को चाहिँ मेरो बुढाले किन्नु भयो हैन अनि त्यो अब यहाँबाट हामी निस्किन्छौं कतातिर कता जाने अब भन्नु त त्यो माथिको त्यो सेतो ए पीस पकोडामा जाने रे हामी चाहिँ नेपालको पीस पकोडा रे पीस के रे पीस पकोडा पी ए जी ओ डी ए पकोडा त्यो के छ त्यो उयो हो त्यो त बुद्धिस्टको टेम्पल हो खाली बेसी चाहिँ यहाँनिर चाहिँ उयो रहेछ मन्दिरहरू टाइपको बेसी रहेछ मन्दिर र बुद्धिस्टको रहेछ अनि त्यही हो मैले त यहाँ केही किनेन खालि यस्तै मात्रै त रहेछ यो बाँसुरी बजाउने रहेछ बाँसुरी बजाउने बजाउनु न किनिदिउँ भनेको मानेन गाई खाने त म भटक्कै मुसाफिर भइरहेछु कहाँ जानु जानु भइरहेछ पोखरा चाहिँ अब के भन्नु त्यति ठुलो पनि छैन त्यति सानो पनि छैन हाम्रो जग्गाबाट होटलबाट चाहिँ एकदमै सबै कुरा भ्याउने क्या सबै कुरा भ्याउने जग्गा रहेछ अनि त्यही अब चाहिँ हामी यहाँबाट निस्केर चाहिँ जाने हो कता भन्दा चाहिँ थाहा छैन कता जाने हामी एकछिन हामी दुईजना डिस्कस गर्ने यहाँ होइन बुढाबुढी अन्त कता जानुपर्ने हो के गर्नुपर्ने हो त्यो भन्छु तपाईँहरूलाई पनि ल सो हामी चाहिँ अब के गर्ने भयो भन्दाखेरि चाहिँ फेरि हामी लेक साइड जाने एकपल्ट त्यहाँ लेक साइडको छेउछाउमा बोटिङ चाहिँ नगर्ने किनभने बोटिङमा छप्पर छैन पुरा अलिअलि घाम लागिरहेछ अनि टाउको दुखिरहेको छ त्यो मलाई अघिको त्यो पिस हुन्छ भनेको थियो त्यो दिएको थियो बुटुकामा दिमाग पो खलबली मेरो त पुलाबाट पनि पिस हुन्छ अरे अचार पो हालेर लास्टमा त पिसेर खाने अरे अचार पिस्ने अरे मेडिटेसन गर्ने त अनि अब चाहिँ हामी सायद एकछिन लेकको छेउछेउमा गाडीमा जाने र हेर्दै जाने होइन त्यहाँबाट चाहिँ रुममा गएर म सुत्ने बरु भन्दा भटबाटे नि मगाएछौ लुगाहरू थियो कहिले त्यो काठमाडौँ उतै गएको हामी लुगा होइन उयो त हेर्नु जाउँ न टाइम पास त कहाँ छ त्यहाँ के भन्छ त्यो किचनको सामानहरू फेरि किन्छ तपाईँ पैसा वेस्ट गर्नु लागि होस् खालि सामान किन्नु मात्रै भन्छ घरको सपिङहरू हुन्छ नि पुरा सपिङहरू मलाई मनपर्दैन फेरि त्यस्तो घुम्नु आएको होइन बरु मेरो लागि लुगा किन्दैन तपाईँ म चाहिँ एक काम गर्छु लुगाहरू चाहिँ यहाँ त्यति साह्रो हुन्छ नि ब्रान्डेड कपडा भएको भए चाहिँ दामहरू पनि ठिक छ ओभर महँगो हो नि त तर एउटा हाफप्यान्टको दाम नि उसले हेरेको हिजो 6,000 रुपियाँ त्यो हाफप्यान्ट त हामी नाइकीमै गएर सिलगढीमा हामी सिटी सेन्टरमा नाइकीमा गयो भने त अन्त त्यही हाफप्यान्ट कति पर्छ 1,800-2,000 2,500 बेसी भनेको 2,500 हाफप्यान्ट 6,000 हाफप्यान्ट त कहाँ लाउने अनि त्यही भएर मैले क्यान्सल गर्दा फेरि कन्भर्ट गर्दा त एउटै बात हो अनि मलाई चाहिँ महँगो लाग्यो नि लुगाहरू चाहिँ महँगो लाग्यो पोखरामा सबभन्दा महँगो चाहिँ लुगा अनि ट्याक्सी फेयर गाडी भाडा त्योभन्दा बेस्ट तपाईँले होटेलहरू सस्तो लाग्यो त हौ होटेल सस्तो लाग्यो खानेकुरा पनि सस्तै छ है खानेकुरा पनि सस्तै हो त खानेकुरा सस्तो हो अनि होटेल सस्तो हो बाँकी बात अटो गाडी फेयरहरू ट्याक्सी फेयर लुगाहरू चाहिँ पुरा महँगो होइन अनि अब चाहिँ हामी जाँदैछु लेक साइड हुँदै त्यहाँबाट चाहिँ पता नै उसले कहाँ लान्छ मलाई सपिङ त नजाने म किनभने उसले पुरा घरको सपिङ किनेर पैसा सक्छ कि अनि लुगा चाहिँ म उता काकरभिट्टा धुलाबारी बिर्ता मोडहरूतिर पुगेर किन्छु यहाँ चाहिँ किन्दिनँ म एउटा लुगा सोध्यो भने 10,000 भन्छ हो त्योभन्दा त्यो पैसाले त म बरु कति चाहिँ पो किन्छु होला म काकरभिट्टा धुलाबारीमा अनि तर दामी चाहिँ राम्रो छ अनि फिलहाल चाहिँ मलाई जानु मन परेको छ रुममा गएर सुत्नु मन परेको छ मलाई अल्छी लाग्यो मलाई पुरा कि अनि एकछिन लेक साइड घुमेर जाउँ ल त्यहाँदेखि बेलुका जान्छु म लेक साइडमा पार्टीमा जान्छु त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु हो माथि यहाँबाट चाहिँ गाइसु अन्नपूर्ण हिजो गएको हामी त्यो लेक अरे त्यो के अरे त्यो भ्यू पोइन्ट क्या त्यो अनि अब चाहिँ म हामी लेक साइड मैले भनिहालेँ लेक साइडबाट गएर चाहिँ एकछिन घुमेर त्यहाँदेखि रुम जाने एकछिन सुत्थेँ अन्त भरे बेलुका चाहिँ पार्टीमा जाने भन्दा पनि त लेक साइडको पार्टी देखाउँछु तपाईँहरूलाई भने बेलुका ल पोखरा नाइट लाइफ देखाउँछु तपाईँहरूलाई म बेलुका वेट गर्नुहोस् मेरो भिडियो 6 and a half hours later
So guys, I am ready to say so. I am doing only. Ani, I have done that. I mean, the lake side go. The jinja rotating is like this every night, hai na? The night life, hai na? That pehle hum dekho si. Oi, jaga sam jinja rotating lagi rahi sa. The side machi, abo maza pa udar si. Yani ra lake side night si adami udar si yago. Pokhara go. Pokhara machi lake side night si adami hunchari hai na? Hunchari hai na? Isu pura crowd beri tallala le pura party ro. Udar si yani ra club ro rahi sa. So hami the side jana ati go na isu all ka. Abu kere guram jam gardim na mandai na, so tei bale jami ro di bai seksu mi ro jaket cha tola gardim a cha kia tola jaro cha pura ya, ona lo gare jani ami, tei abu gara tabalam di gosula kosto cha teki ki cha kinan mo boni first time gako cina ina, so guys hami che ina, isto lake side udai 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 jadi su lake side di jauni bir sesu, di juna ko kosto bai sa rod di bai sa e, di pura sa ro lagi na malagi, kia ro menu udar sa tei lake side madai. Pura restaurant ada reza, rati jeli-meli manchir besi ya, na? Uto jani, uto jani. Para orang gumi rawon. Gumi rawon nih? Khusus lagi tapi lagi. Mana tak khusus kami lagi? Kami lagi. Oh, karena aja mau naik kita boleh, kami tuh boleh pergi mana tiga orang, na? Aja naik kita boleh pergi, kalau kita udah terus kita mulai. Oh, sim sarar. Khusus. Mana ada ekstra, ek dah ini restoran, guys. Mana tau? Yo bayo, esto bayo. Lek sakit cuma, rabi sih lek dek dengar sih, ambil berapa? Yang itu? Itu dami sih nyata. Wah guys, tiu bayu, tiu bayu, u bayu. Anda hari ini jaga macam itu pohon dengar sih, sekua, Nepal. Dami semua, aku. Kita sih lek side macam pura sih toko naro, ni udah sih sih chat poti toko naro. Jangan laskar ini aja, anda berapa dek dengar? Wah dekik laskar ini sih chat poti toko naro. Kita kok gila chat poti kan cuma? अन्तिम यहाँ बड़ो से ज्यादा सामी उता साइड लेक साइड ये सबै लेक साइड हो हामी चाहिँ उ यहाँ रोटी पिङ खेल्न गएको हो अन्त दिदीले बनाइदिनु हुँदैछ हामीलाई गिलो चटपटे अनि कति दिन भइसक्यो हामी नेपालको चटपटे खाएको छैन नि त अब यहाँ चटपटे ट्राई गरिहाल्छु पहिला वाओ ए मेरो चटपटे गिलो चटपटे आइसक्यो गाइस अब एकले खाने हो अनि आफु चाहिँ हामी गएको ल उता त्यो रोटिपिङ साइडमा एक्साइटेड भएको नि पुरा मन पर्यो यहाँ कस्तो फरेन कन्ट्रीमा छ जस्तो लाग्दो रहेछ दामी जग्गा हो यो त कस्तो दामी भन्दा पनि दामी जग्गा छ यो हेलो सो गाइस यहाँनिर चाहिँ रोटिपिङहरू रहेछ होइन वाव क्या दामी दामी रेस्टुरेन्टहरू हुन्छ नि अब एक दामी पुरा दामी छ दामी अनि त्यो अब चाहिँ हामी म चाहिँ सोचेको रोटिपिङमा खेलौँ भनेर उसलाई चाहिँ पुरा सरम लाग्छ अरे कि अनि त्यही भएर चाहिँ सरम लाग्छ होइन उसलाई त पुरा उयो लाग्छ के भन्छ मेरो बुढालाई चाहिँ पुरा उयो लाग्छ अरे डर लाग्छ कि त्यही भएर चाहिँ नखेल्नेको अप्ठ्यारो लाग्छ उसलाई फेरि अग्लो आएछ नि त म फेरि एक्लै खेल्नु कसरी मलाई पनि डर लाग्छ गाइस यहाँबाट चाहिँ डल्लै भ्यू देख्दो रहेछ पोखराको लेकको भ्यू पनि भयो यो यतिको चाहिँ जग्गामा आएर यसरी हिँड्नु पायो भने झन् के खोज्नु तपाईँहरू एकपल्ट आउनुहोस् होइन पोखरा मेरो मनदेखि भनेको यस्तो दामी छ सो अब चाहिँ हामी एक राउन्ड चक्कर घुमेर चाहिँ फेरि जानु यसो हल्का के के खानुपर्छ होला त्यहाँ होइन भोक लागेको जस्तो हुन्छ र नाइटमा फेरि अन्त रोटी पिङ खेलौँ भनेको उसलाई खेल्नु सकिनँ भन्दैछ अब सायद के खेल्नुपर्छ एकपल्ट पोसी त हेर्छु म अनि दामी छ ठुलो छ यहाँको त्यो रोटी पिङ पनि हो अन्त अरू पनि खेल्नेहरू रहेछ यस्तो स्केटिङहरू रहेछ खेल्ने होइन के छ अनि हामी जाउँ न फर्क्यौँ ब्याक कहाँसम्म जाने सो गाइस अहिले चाहिँ हामी मजाले टन्नै खायौँ यहाँ होइन हल्का अब यो रेस्टुरेन्टतिर चाक्दै चाक्दै हिँडेको हामी के खानेकुराहरू कस्तो कस्तो टेस्ट हुँदो रहेछ एकदमै खाना चाहिँ खतरा दामी यहाँ चाहिँ हो है कस्तो चाहिँ टेस्टी भन्दाखेरि चाहिँ जस्तो जग्गा दामी त्यस्तै खाना दामी एक एक रेस्टुरेन्ट दामी दामी वा भ्यू हेर्नुहोस् गाइस क्या मजा आउँदो रहेछ हामी चाहिँ अहिले आइसकेको छु यो कुन चाहिँ रेस्टुरेन्ट अरे कफी ब्रेक भन्ने लेक साइड पोखराको रेस्टुरेन्टमा छु सो यहाँ चाहिँ हाम्रो आइसकेको छ यो के यो पास्ता यो चाहिँ हो हाम्रो स्यालेड कुन चाहिँ स्यालेड अरे सिजर स्यालेड विथ चिकन सिजर स्यालेड विथ चिकन रहेछ है
So yo khaira chai hami abo alikati pet garam garnu parcha la. Chheuma hamro chula pani chha ho. Kati ramro aago batiraheko ho. Khana pairaheko. Bonfire chulai bhandeko ni anta. Ani tyo guys majjale dekhi ani ra chai abo yo khaira chai kati hami niskinu chha tyabata chai. Kasto lagdacha tapailai? Kakko khako chha ho tapai ta. Bhok lagi pura? Ha? Kakko khako chha tani sweet. Bye bye.